आधुनिक कृषि र प्रविधि युट्युब च्यानलमा तपाईँलाई स्वागत छ आजको यो भिडियोमा हामी तपाईँलाई फर्सीको मुन्टा खानुको फाइदाहरूको बारेमा जानकारी दिन जाँदैछौँ भिडियो अन्तिमसम्म हेर्नुहोला र यस्तै कृषि तथा पशुपालन सम्बन्धी जानकारीमूलक भिडियो नछुटाइ हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला हरियो सागपात मानव स्वास्थ्यका लागि निकै लाभदायक मानिन्छ अझ हरियो साग खानाले आँखा तेजिलो हुने चिकित्सकहरू बताउँछन् हरियो सागसब्जीमध्ये फर्सीको मुन्टा अझ विशेष गुण हुन्छ जुन मानव स्वास्थ्यका लागि निकै लाभदायी हुन्छ त्यसो त फर्सी पनि खानु हाम्रो स्वास्थ्यका लागि निकै नै लाभकारी हो तर फर्सीको पात वा मुन्टा खानाले हामी विभिन्न रोगहरूबाट जोगिन सक्छौँ फर्सीको पातको साग वा फर्सीको मुन्टा खानुको फाइदाबारे सबैलाई थाहा नहुन सक्छ फर्सीको साग विभिन्न पौष्टिक तत्त्वले भरिएको हुन्छ फर्सीको मुन्टा भिटामिन इ सी ए बी सिक्स पोटासियम फोलिक एसिड क्याल्सियम कपर प्रोटिन म्याग्नेसियम आइरन फाइबर फस्फोरस जस्ता खनिज पदार्थहरूको राम्रो स्रोत हो मानव स्वास्थ्यलाई स्वस्थ राख्नको लागि शरीरमा यी सबै खनिज तथा पौष्टिक तत्त्वहरूको आवश्यकता पर्दछ युएसडिए नेसनल न्युट्रिएन्टको अध्ययनको अनुसार फर्सीको पातमा यति धेरै गुड हुन्छ कि जसले खतरनाक रोगहरूबाट जोगिन मद्दत गर्छ फर्सीको साग आफ्नो नियमित भोजनमा खानुहुन्छ भने उच्च रक्तचाप कोलेस्ट्रोल क्यान्सर जस्ता खतरनाक रोगबाट सुरक्षित बन्न सकिने चिकित्सकहरू बताउँछन् फर्सीको पातमा पाइने एन्टिअक्सिडेन्टले बढ्दै गरेको उमेरलाई छेक्दै जवान देखाउनमा सहयोग हुन्छ मानिसहरूमा उच्च कोलेस्ट्रोलको समस्याले पीडा दिएको हुन्छ तर कोलेस्ट्रोलको समस्याबाट राहत पाउनका लागि फर्सीको मुन्टाको साग भने निकै उत्तम मानिन्छ फर्सीको पातमा पाइने फाइबरले कोलेस्ट्रोललाई नियन्त्रण गर्नुका साथै तपाईँको मुटुलाई पनि स्वस्थ राख्नमा सहयोग पुर्याउँछ त्यस्तै फर्सीको मुन्टाको साग खाँदा आँखा तेजिलो बन्छ फर्सीको पातमा भिटामिन ए e प्रशस्त मात्रामा पाइन्छ जुन हाम्रो आँखाको लागि राम्रो मानिन्छ यसले प्रजनन क्षमतामा समेत वृद्धि गर्दछ फर्सीको मुन्टाको सागले नष्ट भएको टेस्टिकुलर र स्पम बन्ने प्रक्रियालाई मद्दत पुर्याउँछ जसको मद्दतले प्रजनन क्षमता वृद्धि हुन्छ त्यस्तै छालालाई सुन्दर बनाउन पनि फर्सीको मुन्टा विशेष मानिन्छ फर्सीको पातमा पर्याप्त मात्रामा भिटामिन सी पाइन्छ जुन तपाईँको छालाको लागि फाइदाजनक हुन्छ भिटामिन सीले छालामा भएको मृत तन्तुलाई जीवित बनाउन मद्दत गर्नुका साथै छालालाई स्वस्थ बनाइराख्छ यसले मधुमेह रोग नियन्त्रणमा पनि मद्दत पुर्याउँछ फर्सीको मुन्टामा हाइपोग्लिसिमिक नामक तत्त्व हुन्छ जसले ग्लुकोजको मात्रालाई कम गर्नमा मद्दत गर्छ त्यति मात्र नभएर फर्सीको मुन्टामा खतरनाक रोग क्यान्सरलाई समेत निको पार्ने गुण हुन्छ फर्सीको पातमा पाइने फाइबरले क्यान्सर कोशिकाहरूलाई रोक्नमा मद्दत पुर्याउने चिकित्सकहरू बताउँछन् यसले पाचन प्रक्रियालाई स्वस्थ राख्छ पाचन प्रक्रिया स्वस्थ हुनु भनेको अधिकांश रोगबाट छुटकारा पाउनु पनि हो तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गरी च्यानल सब्सक्राइब गरिदिनुहोला